नमस्ते, स्वागत छ प्रोजेक्ट फुड नेपालको यस रेसिपी भिडियोमा। यस भिडियो मार्फत तपाईहरूको लागि तातो तातो आलु पराठा बनाएर देखाउनेछौँ। यसरी बनाएको आलु पराठा फुट्दैन र खाँदा पनि एकदमै स्वादिलो र नरम हुन्छ। यदि तपाईहरूलाई घिउ अथवा तेल राख्न चाहनु हुँदैन भने यो स्किप पनि गर्न सक्नुहुन्छ। आउनुहोस् पराठा बनाउनतिर लागौँ।
हेर्नुहोस्, आलु पराठा बनेर तयार भयो। तपाईहरूले देख्न सक्नुहुन्छ आलु कस्तो मजाले फैलिएको छ र पराठा एकदमै नरम बनेको छ। यो तातो तातो पराठालाई तपाईहरूले चटनी, रायता अथवा फ्राई दालसँग खानुभयो भने झन मिठो हुन्छ। तपाईहरूले पनि यो रेसिपी एकचोटि पक्का पनि ट्राई गर्नुहोला। हाम्रो भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।